हेलो फ्रेन्ड, वेलकम टु माई च्यानल इलेक्ट्रिकल नलेज। विद्युत प्राधिकरणमा बस्नुभएका सम्पूर्ण साथीहरूको लागि आज फेरि पनि म एउटा नयाँ टपिक लिएर आइसकेको छु, जुन चाहिँ रहेको छ विद्युत जोडी नियमावली 2059। यहाँबाट प्राय जसो लेभल 4 र लेभल 5 मा चाहिँ क्वेसनहरू सोध्ने गरिरहेको हुन्छ। त्यही भएर म एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ यहाँ रिपोर्ट गरेर तपाईहरुको समक्ष एक्सप्लेन गर्न गइरहेको छु। कृपया तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला र अल नोटिफिकेसन चाहिँ अन गरिदिनु होला, यस्तै नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि। आजको हाम्रो टपिक रहेको छ विद्युत जोडी नियमावली 2059। यसमा चाहिँ सबभन्दा पहिले के रहेको छ, मैले इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ मात्रै लेखेको छु, जुन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट रहेको छ। सुरुमा के रहेको छ, 1 नम्बरमा कुनै टोल, क्षेत्र, गाउँ तथा स्थानका ग्राहक वा उपभोक्ताहरूले सामूहिक वा अलग रूपमा विद्युत जोडी गरेमा त्यस ठाउँको लाइन पूर्ण वा आंशिक परिमाणमा विद्युत आपूर्ति बन्द गर्न सक्छ भनेर रहेको छ। कुनै ठाउँ, स्थानका, टोलका, क्षेत्रका ग्राहकहरू या उपभोक्ताहरूले यदि सामूहिक रूपमा या अलग अलग कसैले चाहिँ विद्युत जोडी गरेमा त्यहाँको लाइन चाहिँ पुरै मात्रामा, पुरै क्वान्टिटीमा अथवा आंशिक रूपमा बन्द गरिदिन, सप्लाई चाहिँ आपूर्ति भनेको सप्लाई चाहिँ बन्द गर्न सक्छ भनेर भनेको छ। यो चाहिँ एनईएमा सोधिसकेको क्वेसन छ, मैले यहाँ लेखिदिएको छु। एनईएमा सोधिसकेको क्वेसन रहेकोले एकदम इम्पोर्टेन्ट क्वेसन छ। यो धेरैचोटि पटक सोधिरहेको क्वेसन हो, त्यही भएर यो चाहिँ याद गर्नु होला। पूर्ण वा आंशिक रूपमा चाहिँ बन्द गर्न सक्छ भनेर यसमा भनेको छ। यो चाहिँ क्वेसन दिएको हुन्छ कि जोडी गरेमा सामूहिक वा अलग अलग रूपमा जोडी गरेमा चाहिँ त्यहाँको लाइन पूर्ण रूपमा या आंशिक रूपमा या दुवै, मतलब यस्तो टाइपको अप्सन दिएको हुन्छ, अनि त्यो अनुसार चाहिँ क्वेसन आउन सक्छ। 2-3 चोटि सोधिसकेको छु यो क्वेसन। अर्को 2 नम्बर पोइन्टमा के छ, विद्युत आपूर्ति बन्द गर्नुपर्दा 15 दिन अगावै वितरकले, डिस्ट्रिब्युटरले सार्वजनिक सूचना प्रकाशन गर्नुपर्नेछ भनेर भनेको छ। अब विद्युत त बन्द गर्ने, लाइन त काट्दिने, तर त्यो लाइन काट्नको लागि 15 दिन अगावै चाहिँ त्यो सूचना चाहिँ दिइहाल्नुपर्छ कि अब तपाईहरुको 15 दिनपछि बत्ती काट्दिनेछ भनेर त्यो सूचना चाहिँ सार्वजनिक सूचना 15 दिन अगावै दिनुपर्छ। यो पनि एनईए क्वेसन सोधिसकेको क्वेसन हो। अर्को चाहिँ 3 नम्बर पोइन्टमा के छ, कसुरदारले हानि, नोक्सानी तथा क्षतिपूर्ति बापत तिरेको रकमको 20% रकम कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई पुरस्कार स्वरूप दिनुपर्ने छ भनेर भनेको छ। कसैले चाहिँ हानि, नोक्सानी अथवा कि हुकिङ गरेको वा चोरी गरिरहेको छ भने त्यस सम्बन्धी जानकारी दिने व्यक्तिलाई चाहिँ क्षतिपूर्ति बापत तिरेको रकमको 20% चाहिँ त्यो सूचना दिने व्यक्तिलाई, कसुर सम्बन्धी सूचना दिने व्यक्तिलाई पुरस्कार स्वरूप दिन्छ भनेर 3 नम्बर पोइन्टमा यहाँ मैले नोट गरेको छु। कति पर्सेन्ट, यो पनि एनईएमा सोधिसकेको छ, कति पर्सेन्ट, 20% चाहिँ पुरस्कार स्वरूप सूचना दिने व्यक्तिलाई चाहिँ दिइनेछ भनेर भनेको छ। यो पनि एनईएमा सोधिसकेको क्वेसन हो। अर्को 4 नम्बर पोइन्टमा मैले लेखेको छु, कसुरदारले क्षतिपूर्ति रकम तिरेपछि मात्र पुरस्कार दिनेछ। क्षतिपूर्ति मतलब कसुरदारले यदि कसुर गरेको छ भने त्यसले क्षतिपूर्ति बापत जति रकम तोकिएको हुन्छ त्यो रकम तिरिसकेपछि मात्रै चाहिँ सूचना दिने व्यक्तिलाई पुरस्कार दिइन्छ भनेर भनेको छ। अर्को चाहिँ मैले 5 नम्बरमा इम्पोर्टेन्ट पोइन्ट रहेको छ, सूचना दिने व्यक्तिको बेहोरा गोप्य राख्नुपर्छ। यो चाहिँ एकचोटि एनईएमा सोधेको, भर्खर 78 मा सायद सोधेको होला, भर्खर चाहिँ सोधेको थियो। यो सूचना दिने व्यक्तिको बेहोरा चाहिँ गोप्य राख्नुपर्छ भनेर भनेको छ। यो पनि एनईएमा सोधिसकेको क्वेसन हो। त्यसै गरी अर्को चाहिँ 6 नम्बरको पोइन्टमा मैले लेखेको छु, एक पटक हानि, नोक्सानी तथा क्षतिपूर्तिको रकम तिरिसकेको व्यक्ति पुनः सोही कसुर गरेमा प्रत्येक पटक वास्तविक रूपमा हुन गएको हानि, नोक्सानी बापतको रकम र सोको 200% रकम क्षतिपूर्ति बापत कसुरदारले तिर्नुपर्छ भनेर भनेको छ। कति प्रतिशत, एक पटक हानि, नोक्सानी तथा क्षतिपूर्ति रकम तिरिसकेपछि फेरि त्यही कसुर गरेमा त्यस्तो व्यक्तिले चाहिँ 200% रकम क्षतिपूर्ति बापत कसुरदारले तिर्नुपर्छ भनेको छ। यो पनि एनईले सोधिसकेको छ, यति दिएको हानि, नोक्सानी बापतको रकम र सोको कति प्रतिशत भनेर सोधेको थियो।
त्यसमा अप्सन थियो 150, 200, 100 त्यस्तै समथिङ के थियो। त्यसको आन्सर चाहिँ 200% हुन्छ भनेर 200% रकम क्षतिपूर्ति बापत कसुरदारले तिर्नुपर्छ। यी क्वेसन पुरै हुबहु यही थियो। यसमा चाहिँ यहाँ कति थियो अनि त्यो अप्सनमा चाहिँ 100, 200, 150 त्यस्तै थियो अनि आन्सर चाहिँ 200% है। यो पनि एनईएमा सोधिसकेको क्वेसन हो। अर्को 7 नम्बरको इम्पोर्टेन्ट पोइन्टमा मैले लेखेको छु। 7 नम्बरमा के छ, हानि नोक्सानी तथा क्षतिपूर्ति बापतको रकम। हानि नोक्सानी गरिसकेपछि अब क्षतिपूर्ति दिनु पर्यो। त्यो क्षतिपूर्ति बापतको रकम चाहिँ 35 दिनभित्र बुझाउनुपर्छ। यो सोधेको छैन तर इम्पोर्टेन्ट पोइन्ट छ। सोधेको छैन तर इम्पोर्टेन्ट छ। हानि नोक्सानी तथा क्षतिपूर्ति बापतको रकम 35 दिनभित्र बुझाउनुपर्छ। 35 दिनभित्र बुझाउनुपर्छ। यो पनि इम्पोर्टेन्ट रहेको छ। अर्को चाहिँ 8 नम्बरमा लेखेको छ। यहाँ मैले लेखेको छु 35 दिनभित्र रकम बुझाउन नआएमा 35 दिनभित्र यदि क्षतिपूर्ति बापतको रकम बुझाउन नआएमा सो म्याद समाप्त भएको 35 दिन समाप्त भएको मितिदेखि म्याद समाप्त भएको मितिदेखि 30 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा मुद्दा दायर गर्नु पर्नेछ। यदि बुझाएन भने 30 दिनभित्र चाहिँ जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्नेछ भनेर भनेको छ। चाहिँ यो पनि इम्पोर्टेन्ट पोइन्ट रहेको छ। कति दिनभित्र मुद्दा दायर गर्न सक्छ भनेर त्यो म्याद सकिएको 35 दिनभित्र बुझाएन भने त्यो म्याद सकिसकेपछि 30 दिनभित्र चाहिँ मुद्दा दायर गर्नुपर्नेछ भनेर भनेको छ। अर्को चाहिँ इम्पोर्टेन्ट पोइन्टमा पोइन्ट नम्बर 9 मा लेखेको छु मैले विद्युत लाइन काट्न सकिने। यो पनि एनईएले सोधिसकेको छ। विद्युत लाइन काट्न सकिने चाहिँ के अवस्थामा चाहिँ काटिन सकिन्छ भने निर्धारित समयभित्र महसुल नतिरेमा वा कसुर गरेमा। निर्धारित समयभित्र महसुल नतिरेमा वा कसुर गरेमा चाहिँ विद्युत लाइन काट्न सकिनेछ भनेर 9 नम्बर पोइन्टमा इम्पोर्टेन्ट रहेको छ। अर्को चाहिँ एनईएले यहाँ चाहिँ 10 नम्बरमा चाहिँ एनईएले कुन काम गर्न पाउँदैन भनेर यो पनि एनईएमा सोधिसकेको क्वेसन हो। एउटा एनईएले कुन काम गर्न पाउँदैनन् अप्सन रहेको छ विद्युत महसुल निर्धारण गर्न, मिटर जडान शुल्क निर्धारण गर्न, मिटर नामसारी शुल्क निर्धारण गर्न, क्षमता वृद्धि शुल्क निर्धारण गर्न। यसको आन्सर चाहिँ विद्युत महसुल निर्धारण गर्न। यो चाहिँ एनईएले गर्न पाउँदैनन् भनेर यो चाहिँ क्वेसन सोधेको थियो एकचोटि। एनईएले कुन काम गर्न पाउँदैन भनेर विद्युत महसुल निर्धारण गर्न पाउँदैन। यो 59 को यति चाहिँ रहेको छ। अनि एउटा चाहिँ आचार संहिताको क्वेसन हो। यो पनि एकचोटि एनईएमा सोधेको थियो जस्तो लाग्यो। विद्युत चोरी एक फौजदारी अपराध हो। विद्युत चोरी भनेको कस्तो अपराध हो? यो फौजदारी अपराध हो भनेर यो चाहिँ पढ्नु होला। विद्युत चाहिँ कस्तो अपराध हो? फौजदारी अपराध हो भनेर यो पनि इम्पोर्टेन्ट पोइन्ट रहेको छ। अनि भएकोले प्राधिकरणका कर्मचारीले ग्राहक तथा अन्य व्यक्तिलाई विद्युत चोरी गर्न नहुने विषयमा जानकारी गराउनु पर्दछ। विद्युत चोरी भनेको एउटा फौजदारी अपराध हो। फौजदारी अपराध हो भनेर बुझ्नुपर्छ। कुन कस्तो अपराध हो भनेर सोध्न सक्छ। त्यो चाहिँ फौजदारी अपराध हो भनेर यो चाहिँ बुझ्नु पर्यो, सम्झिनु पर्छ। यति चाहिँ मैले इम्पोर्टेन्ट पोइन्टहरू चोरी एनबाट चाहिँ तपाईहरुलाई जानकारी गराए। त्यसैगरी अर्को हाम्रो रहेको छ विद्युत वितरण विनियमावली 2069 को। यहाँबाट चाहिँ 5 तहमा चाहिँ यहाँबाट पनि क्वेसनहरू सोधिरहेका हुन्छन्। त्यो चाहिँ 58 बाट चाहिँ 4 तहलाई मात्रै सोधिन्छ। 4 तहमा चाहिँ 59 बाट सोधिदैन। 5 तहमा चाहिँ यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ। त्यही भएर मैले यहाँको मुख्य पोइन्टहरू, इम्पोर्टेन्ट पोइन्टहरू यहाँ टिपोट गरेको छु। 1 नम्बरमा के छ, एक पटक भन्दा बढी सरसामान र वायरिङ जाँच गर्नु परेमा आवेदकले शुल्क तिर्नुपर्छ। एक पटक भन्दा बढी सरसामान अथवा वायरिङ चेक गर्नु पर्यो, जाँच गर्नु पर्यो भने शुल्क तिर्नुपर्छ भनेर भनेको छ। त्यसैगरी 2 नम्बरमा के छ, जग्गा धनी प्रमाण पूर्जा नभई सम्बन्धित नगरपालिका वा गाउँपालिकाको सिफारिस पेश गर्ने आवेदकले धरोटी रकमको अतिरिक्त स्वीकृति विद्युत शक्तिको आधारमा 6 महिनामा खपत हुन सक्ने विद्युत युनिटको अनुमानित विद्युत महसुल बराबरको प्राधिकरणले निर्धारित गरे बमोजिम एकमुष्ट थप धरोटी रकम समेत बुझाउनु पर्नेछ। सो रकम
हदसम्म न्यूनतम 1000 भन्दा कम हुने छैन भनेर भनेको छ। धरोटी रकम प्लस एक्स्ट्रा चाहिँ 6 महिनामा अनुमानित कति चाहिँ खपत हुन सकिन्छ त्यो अनुसार एनईले निर्धारण गरेर धरोटी राख्छन्। धरोटी एकमुष्ट धरोटी थप बुझाउनु पर्नेछ भनेर भनेको छ र त्यो रकम चाहिँ मिनिमम 1000 भन्दा कम चाहिँ हुने छैन भनेर भनेको छ। त्यसपछि अर्को चाहिँ जुन धरोटी राखेको हुन्छ नि त्यो धरोटी रकम चाहिँ त्यो धरोटी रकमको चाहिँ ब्याज दिँदैन भनेर भनेको छ। धरोटी रकमको चाहिँ ब्याज दिँदैन, कति प्रतिशत ब्याज दिन्छ भनेर क्वेसन आउन सक्छ। त्यो चाहिँ ब्याज दिने छैन भनेर यो 3 नम्बर पोइन्टमा मैले लेखेको छु। अनि अर्को इम्पोर्टेन्ट पोइन्टमा चाहिँ हामी अर्को इम्पोर्टेन्टमा जाउँ। आवेदकले उद्योग व्यवसायका लागि 500 केभीए उद्योग इन्डस्ट्रीको लागि 500 केभीए भन्दा बढी विद्युत माग गर्दा एनईएसँग स्वीकृति लिनुपर्नेछ। 500 केभीए भन्दा 50 केभीए भन्दा बढी विद्युत माग गर्दा एनईएसँग चाहिँ परमिसन लिनुपर्छ, स्वीकृति लिनुपर्नेछ भनेर भनेको छ। अनि अर्को चाहिँ एउटै घर र कम्पाउन्डमा एकभन्दा बढी मिटर माग गरेमा समग्रमा 50 केभीए वा प्राधिकरणको जडित ट्रान्सफर्मरको 50% भन्दा बढी क्षमताको लोड स्वीकृति गर्ने छैन। एउटै घर अथवा कम्पाउन्डभित्र चाहिँ 50 केभीए भन्दा बढी अथवा जुन ट्रान्सफर्मर जोडिएको हुन्छ नि त्यो ट्रान्सफर्मरको टोटल लोडको 50% भन्दा बढी क्षमताको लोड एउटैलाई चाहिँ दिँदैन भनेर स्वीकृति गर्दैन भनेर भनेको छ। जस्तै कि अब मलहरूमा कमर्सियल बिल्डिङहरूमा चाहिँ यस्तो किसिमको लोडहरू चाहिँ डिमान्ड हुनसक्छ, त्यसको लागि चाहिँ आफ्नै निजी ट्रान्सफर्मर राख्नुपर्छ भनेर यो 5 नम्बर पोइन्टमा भनेको छ। अर्को चाहिँ 6 नम्बर पोइन्टमा के लेखेको छ यहाँ, मिटर जडान गर्दा सामान्यता 1.5 मिटर उचाइमा गरिनेछ। मिटर जडान गर्दाखेरि यो एनईएमा सोधिसकेको क्वेसन एकचोटि। मिटर जडान गर्दा सामान्यता 1.5 मिटर उचाइमा जमिनको भुइँ लेभलदेखि ग्राउन्ड लेभलदेखि 1.5 मिटर चाहिँ 1.5 मिटर चाहिँ उचाइमा गरिनेछ भनेर भनेको छ। त्यसै गरी अर्को पोइन्टमा जाउँ हामी। अर्को पोइन्टमा के छ 7 नम्बरमा, प्राधिकरणले एचटी हाई टेन्सन मिटर जडान गर्दा त्यस्ता मिटरिङ युनिटलाई अफ, बन्द वा अलग आइसोलेट गर्न नसकिने गरी, एचटी मिटर चाहिँ आइसोलेट गर्न नसकिने गरी अथवा अफ गर्न नसकिने गरी निजले जडान गरेको, कन्ज्युमरले जडान गरेको कट अफ अथवा फ्युज और आइसोलेटरको अगाडिपट्टि मेन लाइनतिर चाहिँ जोडिन्छ। इम्पोर्टेन्ट रहेको छ। एचटी मिटर चाहिँ कहाँ जोडिन्छ भनेर सोध्यो भने मेन लाइनतिर चाहिँ कट अफ फ्युज अथवा आइसोलेटरको अगाडिपट्टि मेन लाइनतिर जडान गर्नुपर्नेछ भनेर यो पोइन्ट चाहिँ इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी अर्को चाहिँ हामी अर्को पोइन्टमा चाहिँ के छ, 200 केभी भन्दा बढी क्षमताको ट्रान्सफर्मर जडान गर्ने ग्राहककोमा एचटी मिटरिङ युनिट र सोभन्दा कम क्षमताको ट्रान्सफर्मर जडान गर्दा एलटी मिटरिङ युनिट जडान गर्नुपर्छ। एचटी मिटरिङ युनिट चाहिँ कहाँ जडान गर्ने त, मेन लाइन, मतलब जुन कन्ज्युमरले राखेको हुन्छ आइसोलेट कट अफ फ्युज त्यसको अगाडि चाहिँ मेन लाइनपट्टि चाहिँ जडान गर्ने। तर कति बेला जडान गर्ने, कति क्षमताको लागि चाहिँ जडान गर्ने, 200 केभी भन्दा बढी क्षमता, 200 केभीए भन्दा बढी क्षमताको ट्रान्सफर्मर जडान गरेको छ भने एचटी मिटर चाहिँ जडान गर्ने र त्योभन्दा कम छ भने एलटी मिटरिङ जडान गर्नुपर्छ भनेर भनिएको छ। अनि अर्को चाहिँ पोइन्ट नम्बर 9 मा के छ यहाँ इम्पोर्टेन्ट पोइन्टको केसमा, 25 केभी वा सोभन्दा बढी लोडमा डिमान्ड मिटर जडान गर्नुपर्दछ। डिमान्ड मिटर कति लोडमा जडान गर्नुपर्दछ भनेर सोध्यो भने 25 केभीए वा सोभन्दा बढी लोडमा चाहिँ डिमान्ड मिटर जडान गर्नुपर्दछ। अर्को रहेको छ 5 केभीए वा सोभन्दा बढी लोड स्वीकृति भएका ग्राहककोमा 5 केभीए वा सोभन्दा बढी यदि लोड स्वीकृति भएको छ भने त्यस्तो ग्राहककोमा अनिवार्य रूपले छुट्टै 0.5 एक्युरेसी क्लास मिटर एक्युरेसी क्लास मिटर चाहिँ 0.5 अनि मिटरिङ 0.5 क्लासको मिटरिङ युनिट र 0.2 एक्युरेसी क्लासको मेन तथा चेक मिटर जडान गर्नुपर्नेछ। 5 केभीए भन्दा बढी एक्युरेसी क्लास मिटरिङ युनिट अथवा
र एकुरेसी क्लासको मेन तथा चेक मिटर जडान चाहिँ कति बेला चाहिँ कति लोड स्वीकृति भएका ग्राहकहरूमा जोड्नुपर्छ भनेर क्वेसन आयो भने 5 केभीए वा सोभन्दा बढी भनेर यो 10 नम्बर पोइन्टको यस्तो थियो। अनि अर्को जाउँ हामी 11 नम्बरमा के छ मैले लेखेको छु इम्पोर्टेन्ट पोइन्टको केसमा एक भन्दा बढी उद्योग सञ्चालन गर्ने भएमा प्राधिकरणको स्वीकृति लिई ग्राहकले स्वयं 11 वा 33 केभीको फिडर बनाउनु पाउनेछ। अब एक भन्दा बढी यदि इन्डस्ट्री उद्योग सञ्चालन गर्ने भएमा प्राधिकरणसँग परमिसन लिएर आफ्नै चाहिँ छुट्टै 11 केभी अथवा 33 केभीको फिडर चाहिँ बनाउन पाउनेछ भनेर भनेको छ। अनि कति एक वा भन्दा बढी सञ्चालन गर्ने ग्राहकको लागि, एक भन्दा बढी उद्योग सञ्चालन गर्ने ग्राहकको लागि यो थियो। अर्को चाहिँ इम्पोर्टेन्ट पोइन्टमा इलेक्ट्रिसिटी सिस्टमबाट विद्युत सिस्टमबाट प्रणालीबाट 500 मिटर टाढाको कन्ज्युमरलाई 500 मिटर टाढा छ यदि इलेक्ट्रिसिटी सिस्टमबाट 500 मिटर टाढा छ भने विद्युत माग गर्दा 500 मिटर टाढाको कन्ज्युमरले यदि विद्युत डिमान्ड गर्दाखेरि विद्युत माग्दाखेरि फाइनान्सियल वा टेक्निकल पोइन्ट अफ भ्यू अनुसार 25% खर्च एनइएले बेहोर्न सक्छ। 500 मिटर भन्दा टाढाको कन्ज्युमर छ भने तिनीहरूको लागि चाहिँ 25% खर्च चाहिँ एनइएले बेहोर्न सक्छ भनेर भनेको छ। कति मिटर टाढा भने 500 मिटर टाढाको कन्ज्युमरको लागि कति चाहिँ एनइएले बेहोर्न सक्छ 25%। यो दुईटा पोइन्ट है, त्यहाँबाट दुईटा क्वेसन बन्यो। एउटा चाहिँ कति मिटर टाढा छ भने 25% बेहोर्न सक्छ, 500 मिटर टाढा छ भने, अनि 500 मिटर टाढाको कन्ज्युमरलाई चाहिँ एनइएले कति प्रतिशत चाहिँ खर्च बेहोर्न सक्छ अनि 25%। दुईटा क्वेसन यहाँबाट आयो। अनि अर्को चाहिँ 13 नम्बर पोइन्टमा चाहिँ 500 केभीए वा सोभन्दा बढी विद्युत माग भएमा निजी ट्रान्सफर्मर जडान गर्नुपर्नेछ। निजी ट्रान्सफर्मर चाहिँ कति बेला जडान गर्नुपर्छ 500 केभीए भन्दा बढी विद्युतको माग भएमा निजी ट्रान्सफर्मर जडान गर्नुपर्नेछ। यहाँबाट नि एउटा इम्पोर्टेन्ट पोइन्ट हो यो। अनि अर्को चाहिँ अस्थायी विद्युत लाइन 6 महिनाका लागि दिइनेछ। अस्थायी लाइन चाहिँ विद्युत चाहिँ कति दिनको लागि दिनेछ भने 6 महिनाको लागि दिनेछ। सोभन्दा बढी चाहिने भए 6 महिनाभन्दा बढी चाहिने भए प्राधिकरणसँग आपसी सम्झौता अवधि थप गर्न सक्छ। अस्थायी लाइन चाहिँ 6 महिनाको लागि दिइनेछ, तर 6 महिनाभन्दा बढी चाहियो भने विद्युत प्राधिकरणसँग आपसी सम्झौता गरेर म्याद चाहिँ अवधि चाहिँ थप गर्न सक्छ भनेर भनेको छ। कति महिनाको लागि अस्थायी लाइन कति महिनाको लागि दिन सकिन्छ भनेर 6 महिनाको लागि थप्न सकिन्छ कि सकिँदैन, सकिन्छ एनइएसँग आपसी सम्झौता गरेर। त्यो थप चाहिँ कति दिनको लागि थप्न सक्ने छ भने थप अवधि 1 वर्ष गर्न सक्नेछ, 1 वर्षसम्म चाहिँ थप गर्न सक्नेछ भनेर भनेको थियो। त्यसै गरी अर्को चाहिँ हाम्रो पोइन्ट रहेको छ इम्पोर्टेन्ट पोइन्टकै क्रममा प्राधिकरणको एक सबस्टेसनबाट अर्को सबस्टेसन जोड्ने ट्रङ्क लाइन रिङ मेनबाट ग्राहकलाई विद्युत लाइन दिइने छैन। एक सबस्टेसनबाट अर्को सबस्टेसनमा जुन लाइन जोडिएको हुन्छ त्यो लाइनबाट चाहिँ कुनै पनि ग्राहकलाई लाइन दिने छैन भनेर भनेको छ। एक सबस्टेसनबाट अर्को सबस्टेसनमा जोड्ने ट्रङ्क लाइनबाट विद्युत दिन मिल्छ कि मिल्दैन भनेर आयो भने दिन मिल्दैन भनेर यो क्वेसन यहाँबाट। अर्को चाहिँ हाम्रो 16 नम्बरमा पोइन्टमा के छ यहाँ मिटर बिग्रेको वा बढी खपत भएको मिटर जाँच गराउन चाहेमा एनइएले तोकिएको दस्तुर बुझाइ 15 दिनभित्र मिटर जाँच गरी सोको प्रतिवेदन ग्राहकलाई दिइनेछ। मिटर बिग्रेको छ यदि क्लेम गरेको कुनै कन्ज्युमरले कि मेरो मिटर बिग्रेको छ बढी खपत भइरहेछ भनेर जाँच गरिदिनुस् भनेर प्राधिकरणलाई अनुरोध गरेमा प्राधिकरणले चाहिँ तोकिएको दस्तुर लिएर 15 दिनभित्र त्यसले मिटरलाई चेक जाँच गरेर त्यसको प्रतिवेदन रिपोर्ट चाहिँ ग्राहकलाई दिइनेछ। अर्को चाहिँ 17 नम्बरको पोइन्टमा मिटर नघुमेन अथवा ढिलो घुम्यो, लेट घुम्यो वा बिग्रियो र खपत देखिएन मिटर बिग्रियो, ढिलो घुम्यो अथवा बिग्रियो भने त्यस्तो केसमा चाहिँ कसरी मतलब विद्युतको बिल चाहिँ लिन्छ एनइएले
त्यो भनेको चाहिँ यहाँ विद्युत नघुमी वा ढिलो घुमी वा मिटर बिग्रेर खपत नदेखिएमा अगाडिको 3 महिना जुन महिना ढिलो घुमी वा बिग्रियो त्यो भन्दा 3 महिना अगाडिको कति खपत युनिट थियो त्यसको औसत 3 महिनाको एभरेज निकालेर त्यसको आधारमा चाहिँ बिल तिर्नुपर्छ। ग्राहकले चाहिँ त्यो आधारमा 3 महिनाको औसत निकालेर त्यो अनुसार चाहिँ खपत बिल तिर्नुपर्छ। कति महिना 3 महिना अगाडि 3 महिनाको औसत निकालेर त्यो अनुसार कति कन्ज्युम भएको छ कति कन्ज्युम भएको थियो 3 महिना अगाडि त्यसको एभरेज निकालेर चाहिँ बिल तिर्नुपर्छ। अर्को पोइन्ट रहेको छ सिटिपिटी जडान भएको ग्राहककोमा प्रत्येक 6 महिनामा चाहिँ मिटरको निरीक्षण गर्नुपर्छ। सिटिपिटी जडान भएको ग्राहककोमा चाहिँ 6 महिनामा मिटरको निरीक्षण गर्नुपर्छ। इम्पोर्टेन्ट पोइन्ट रहेको छ 6 महिनामा सिटिपिटी जडान भएकोमा। त्यस्तै गरी सिटिपिटीको निरीक्षण नगरेमा त्यसबाट हुने हानि नोक्सानीको दायित्व सिटिपिटीको निरीक्षण चाहिँ 6 महिनामा गर्नुपर्छ भनेर भनिएको छ। कति महिनामा सिटिपिटीको निरीक्षण 6 महिनामा। तर 6 महिनामा गरेन भने त्यसबाट चाहिँ हानि नोक्सानी केही घाटा भयो हानि भयो क्षति भयो भने त्यसको दायित्व त्यस सम्बन्धित कार्यालय प्रमुख त्यसको कार्यालय प्रमुख मिटर रिडिङ तथा निरीक्षण गर्ने इन्जिनियर र लेखा प्रमुख हुनेछ। को हुन सक्छ भने सम्बन्धित कार्यालय प्रमुख हुन सक्छ, मिटर रिडिङ तथा निरीक्षण गर्ने इन्जिनियर हुन सक्छ, त्यसको मिटरको देखभाल गर्ने निरीक्षण गर्ने मिटर रिडरको अर्को चाहिँ लेखा प्रमुख हुन सक्नेछ भनेर भनेको छ। अर्को चाहिँ मिटर रिडिङ प्रत्येक महिना गरिनेछ। मिटर रिडिङ चाहिँ प्रत्येक महिना गरिनेछ तर सिटिपिटी जडान भएको ग्राहककोमा 6 महिनामा चाहिँ मिटरको निरीक्षण गर्नुपर्छ। यो चाहिँ मैले इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ लेभल 4 र 5 को लागि एकदम इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ 5 को लागि हो, 4 को लागि चाहिँ 58 बाट मात्रै सोध्छ, 5 को चाहिँ योबाट र त्यो दुईटैबाट सोध्छ। यो चाहिँ मैले इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ तपाईहरुले जानकारी गराए। तपाईहरुले यो भिडियो हेरेर कस्तो लाग्यो कृपया सुझाव सल्लाहको लागि लाइक कमेन्ट गरेर यो भिडियोलाई शेयर गरिदिनु होला र मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। हस्त धन्यवाद।